कुनै पनि मायावी शक्ति भयंकर प्रलय र आधी बेरीले पनि हामीलाई अलग गर्न सक्दैन तिलै भए पनि खोजेको जस्तै जीवन साथी पाए तिमलाई कस्तो लाग्छ म सिनेमा हेर्न जान्छु उसै सित जान्छु बुझ्यौ अर्जुन यो पनि सोध्ने कुरा हो मेरो सब थोक तिम्रै हो कृष्टि मैनालीले बिर्सिन् तर दर्शकले बिर्सेका छैनन् कला क्षेत्र बडो अनौठो छ अनौठो के भने कसैले यस क्षेत्रमा स्थापित हुन आफ्नो सिङ्गो जीवन चढाएका छन् तर पनि उनीहरू दर्शकहरूको मनमा बस्न सकेका छैनन् कसैले भने लामो समय सङ्घर्ष नगरी स्थापित भएर पनि सारा स्टार्डमलाई चटक्कै छाडेर बेपत्ता भएका छन् सायद मानिसका लागि प्रत्येक कुरा मृगतृष्णा हुन् र मृगतृष्णा एकपछि अर्को थपिँदै जान्छन् प्राप्त नभइन्जेलको मृगतृष्णा पनि प्राप्त भइसकेपछि मूल्यहीन हुन्छ सायद स्टार्डम पनि त्यही हो प्राप्त नभइन्जेल के नै भए जस्तो प्राप्त भएपछि केही होइन जस्तो सायद स्टार्डममा पनि अर्थशास्त्रको उपयोगिता रास नियम लागू हुन्छ यसको उदाहरणका लागि थुप्रै नेपाली कलाकारहरूलाई लिन सकिन्छ त्यसमध्ये यस भिडियोमा हामीले कृष्टि मैनालीलाई लिएका छौँ दर्शकवृन्द हामीले थुप्रै जिज्ञासाहरू प्राप्त गरेका छौँ कि कृष्टि मैनालीको बारेमा सामग्री बनाउनुहोस् हामी उनको बारेमा बुझ्न चाहन्छौँ भनेर तर कृष्टि मैनाली लामो समयदेखि नेपाली कलाकारिताभन्दा टाढा रहेकी र सञ्चार क्षेत्रभन्दा बाहिर रहेकीले उनको विवरण तयार गर्न सजिलो रहेनछ कृष्टि मैनाली कलाकारिता क्षेत्रमा आउँदा मात्रै कृष्टि भएर आएकी हुन् त्योभन्दा पहिला उनको नाम मीना थियो त्यति बेला उनको पूरा नाम मीना खत्री थियो नेपाली चलचित्रमा प्रवेश गर्दा उनले आफ्नो नाम परिवर्तन गरेर कृष्टि केसी बनाएर यो क्षेत्रमा प्रवेश गरेकी हुन् हुन त उनी जति बेला यो क्षेत्रमा उदाइन् त्यति बेला अहिले जस्तो प्रतिस्पर्धा थिएन अभिनय गर्न नधकाउने नलजाउनेहरू जो कोही पनि सजिलै कलाकार बन्न सक्थे तर त्यो बेलाको चुनौती चाहिँ समाज थियो अहिले भने समाज चुनौती छैन तर स्वयं कलाकारिता क्षेत्रको प्रतिस्पर्धा नै नयाँ कलाकारहरूको लागि कठोर चुनौती बनेको छ विक्रम सम्बत 2027 सालमा जन्मिएकी कृष्टि केसीले 15 वर्षको उमेरमा नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी हुन् उनले डेब्यू गरेको पहिलो चलचित्र के घर के डेरा हो के घर के डेरा चलचित्र मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य र गोपालराज मैनालीले लेखेका थिए प्रदीप रिमालले निर्देशन गरेको उक्त चलचित्रमा नायिकाको रूपमा थिइन् कृष्टि केसी कृष्टि केसीले के घर के डेरा देखेपछि सन्तान चलचित्रमा काम गरिन् सन्तान चलचित्र एउटा यस्तो ऐतिहासिक चलचित्र हो जुन चलचित्रबाट करिश्मा मानन्दर र गौरी मल्लले एक साथ डेब्यू गरेका थिए कृष्टिले सन्तान चलचित्रमा भुवन केसीसँग काम गरिन् त्यति बेलासम्ममा भुवन केसी सम्झना कुसुमे रुमाल जस्ता ब्लकबस्टर चलचित्रहरूमा अभिनय गरेर सुपरस्टार भइसकेका थिए त्यति बेलाका नामी निर्देशक प्रकाश थापाले निर्देशन गरेको सन्तान चलचित्र टिका सिंहले निर्माण गरेकी थिइन् कृष्टि मैनालीले त्यसपछि लगातार चलचित्रहरूमा काम गर्न थालिन् उनका एकपछि अर्को चलचित्रहरू सुपरहिट हुन थाले उनले अभिनय गरेका चलचित्रहरू तिलहरी तृष्णा चिनो युगदेखि युगसम्म जुन सार्वजनिक भए त्यही सुपरहिट हुन थाले उनका एकै वर्षमा 5-6 चलचित्रहरू रिलिज हुन थाले चलचित्रहरू हिट भएकै बेला कृष्टि केसीले उज्जवल मैनालीसँग विवाह गरिन् विवाह गरेर पनि उनले निरन्तर चलचित्रहरूमा काम गरिन् विवाह पश्चात उनको नाम कृष्टि केसीबाट कृष्टि मैनाली हुन पुग्यो एक त नेपाली चलचित्रमा महिला कलाकारहरू त्यसै पनि थोरै छन् त्यसमा पनि एकपछि अर्को चलचित्रहरू सुपरहिट भएका कारण कृष्टि मैनाली निर्माता निर्देशकको रोजाइमा पर्थिन् अरूभन्दा थोरै कालो वर्ण उज्यालो र हँसिलो अनुहार चिटिक्कै परेको जिउडाल र सुहाउँदिलो मुस्कानका कारण कृष्टिलाई हेर्नकै लागि पनि दर्शकहरू हलसम्म जान्थे कृष्टि मैनालीले त्यति बेलाका नामी कलाकारहरू भुवन केसी शिव श्रेष्ठ राजेश हमाल सरोज खनाल श्रीकृष्ण श्रेष्ठ आदिसँग जमेर काम गरेकी थिइन्
राजेश हमालको पहिलो चलचित्र युगदेखि युगसम्ममा कृष्टि मैनालीले राजेश हमालको जोडीको रूपमा काम गरेकी छिन्। कृष्टि मैनालीले थुप्रै जनासँग जोडी भएर चलचित्रमा काम गरेको भए पनि उनलाई राजेश हमालको जोडी भएको चाहिँ खूब सुहाएको थियो। त्यसैले पनि निर्माताहरू राजेश हमाल र कृष्टिलाई जोडी बनाएर चलचित्रहरू बनाउन चाहन्थे। त्यति बेला राजेश हमाल र कृष्टिको जोडी वास्तविक जीवनमा पनि भइदिए हुन्थ्यो भन्ने दर्शकहरू धेरै थिए। कृष्टि केसीले उज्जल मैनालीसँग विवाह गरेपछि पनि चलचित्रहरूमा काम गरिरहिन्। पछि बिस्तारै चलचित्रहरूबाट हात झिक्दै गइन्। उनको दम्पती अमेरिका उड्यो। त्यसपछि उनको नेपाली चलचित्रमा उपस्थिति शून्य हुन थाल्यो। कृष्टि मैनाली र उज्जल मैनालीका दुई छोरीहरू छन्। उनीहरू लामो समयदेखि अमेरिकाको न्युयोर्कमा बसोबास गर्छन्। कृष्टि मैनालीले विक्रम सम्वत 2042 सालदेखि विक्रम सम्वत 2053-54 साल बीचको 11-12 वर्षमा लगभग 30 जति चलचित्रहरूमा काम गरिन्। तीमध्ये केही चलचित्रहरूमा छोटो भूमिका निर्वाह गरेकी छिन् भने अधिकांश चलचित्रहरूमा मुख्य भूमिका निर्वाह गरेकी छिन्। उनले अभिनय गरेका अधिकांश चलचित्रहरूले नेपाली चलचित्र उद्योगमा राम्रो व्यापार गरेका छन्। ती मध्ये पनि चिनो, गोपी कृष्ण, युगदेखि युगसम्मले त नेपाली चलचित्र उद्योगमा अतिरिक्त व्यापार गर्न सफल भएका थिए। कृष्टि मैनालीले अभिनय गरेका आघात, अर्पण र रक्षा चलचित्रहरू भने असफल रहे। ती चलचित्रहरूले भने नेपाली चलचित्रको बजारमा टिक्न पनि सकेनन्। कृष्टि मैनालीसँग काम गरेका व्यक्तिहरू भन्ने गर्छन्, उनी जति बेला जे काम गर्छिन् त्यति बेला त्यसमै पूर्ण रूपले लाग्छिन्। त्यो काम गरिन्जेलसम्म उनी दायाँ बायाँ अघि पछि कुनै पनि तनाव लिँदिनन् र काम सकेपछि सकिएको कामका लागि पनि सोचिरहदिनन्। उनका अधिकांश चलचित्रहरू सफल भएको देख्दा र उनले नेपाली चलचित्र छाडेपछि माया मारेको देख्दा होइन भन्न सकिँदैन। अधिकांश नेपाली कलाकारहरू विदेशमा छन्, त्यसमा पनि धेरै त अमेरिकामै बसोबास गर्छन्। अरू कलाकारहरू नेपाल आएको थाहा हुन्छ, मिडियामा आउँछन्, अन्तर्वार्ता दिन्छन्, एउटा दुईटा चलचित्रहरूमा काम पनि गरेर जान्छन्। तर कृष्टि मैनाली यसो गर्दिनन्। उनी कहिले नेपाल आउँछिन् र अमेरिका फर्किन्छन् त्यो कसैलाई पनि पत्तै हुँदैन, उनको परिवारलाई मात्रै थाहा हुन्छ। उनी न त आफ्ना सहकर्मीहरूसँग नै सम्पर्कमा आउँछिन्, न त मिडियाहरूको सम्पर्कमा नै आउँछिन्। अमेरिका बस्दा पनि उनी त्यहाँको नेपाली समाजबाट बिना सम्पर्क बस्छिन् भन्ने आलोचना पनि छ। तर त्यसो हुनुमा उनी स्वयं जिम्मेवार छिन् या त उनको परिवार, यो बारेमा बोल्ने जिम्मा पनि उनैको हो। तर प्रश्न भने आम जनसाधारणको हो, जसले उनलाई अझै पनि पर्दामा हेर्न चाहन्छन् र अझै पनि माया गरिरहेका छन्। हुन त उनलाई आफ्नै स्टार्डम प्रति वितृष्णा जागेको पनि हुन सक्छ, या त स्टार्डम बिग्रने डर पनि हुन सक्छ, अथवा अर्थशास्त्रको जस्तो उपयोगिता रास नियम उनको स्टार्डममा पनि लागू भएको हुन सक्छ। जे होस्, कृष्टि मैनाली नेपाली सिने क्षेत्रकी एउटा तारा हुन्। उनले चम्कन छोड्नु हुँदै हुँदैन थियो, तर अझै पनि समय छ। उनले उनका दर्शकहरूलाई निराश नपारुन्। काँचको पर्दामा चाँडै हेर्न पाइयोस्, शुभकामना। दर्शकवृन्द, हामीलाई थुप्रै जनाले जिज्ञासा राख्नु भएको थियो कृष्टि मैनालीको बारेमा सामग्री बनाउनुहोस् भनेर। हामीले यसका लागि कोसिस गर्यौं। कृष्टि मैनालीको बारेमा विकिपीडियाले समेत केही राखेको रहेनछ। उनका बुबा आमाको नाम, उनको जन्मस्थान, उनी कसरी यो क्षेत्रमा लागिन्, उनको शिक्षा कति हो, आदि आदि केही कुरा पनि हामीले अध्ययन गर्दा केहीमा पनि भेटाउन सकेनौँ। उनको परिवारहरू अर्थात् कोहीसँग सम्पर्क गरेर उनको बारेमा गहिरो गरी सामग्री तयार पारौँ भन्ने लागेको थियो, तर कोहीसँग पनि सम्पर्क हुन सकेन। त्यसले गर्दा हामीले केही समय लगाएर उनका बारेमा सकेसम्म कोसिस गरेर जति यहाँ प्रस्तुत गर्न सक्यौँ हामीले त्यति मात्र यहाँ प्रस्तुत गरेका छौँ। यदि तपाईँहरूलाई कृष्टि मैनालीको बारेमा बाँकी केही कुरा थाहा छ र उहाँहरूको बारेमा जानकार हुनुहुन्छ भने हाम्रो कमेन्ट बक्समा तपाईँहरू जानकारी भएको विवरणहरू राखिदिनु हुनका लागि हामी विनम्र अनुरोध गर्दछौँ। र यदि त्यस्तो सामग्रीहरू प्राप्त भयो भने हामी यो भिडियोलाई फेरि अर्को व्यवस्थित तरिकाले बनाउने कोसिस गर्नेछौँ। तर जे होस्, कृष्टि मैनालीले त्यति बेला बनाएको स्टार्डम अहिले पनि जीवितै छ। यदि कृष्टि मैनालीले चाहिन् भने फेरि पनि यो क्षेत्रमा तहल्का मचाउन सक्छिन्। हामी आशा गरौँ उनी यो क्षेत्रमा फर्किनेछिन्, उनका नेपाली दर्शकहरूलाई फेरि पनि उनले माया गर्नेछिन्, निराश पार्ने छैनन्। दर्शकवृन्द, कृष्टि मैनालीको बारेमा यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो
स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौ। यो भिडियोलाई शेयर गरिदिनु हुनका लागि, लाइक र कमेन्ट गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौ। र यदि तपाईहरुलाई कुनै पनि कलाकारहरुको बारेमा अर्थात् कुनै पनि सामाजिक व्यक्तित्वहरुको बारेमा जिज्ञासा छ भने हामीलाई जिज्ञासा राखिदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्दछौ र हामी त्यसमा सकेसम्म तपाईहरुलाई जानकारी गराउने विश्वास समेत दिलाउँदछौ। यो भिडियोलाई अन्तिम सम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, फलैचा इन्टरटेनमेन्ट।